ललिता निवास काण्डमा बाबुराम भट्टराईलाई र माधव नेपाललाई कुनै पुर्जी काटिँदैन, घरमा गएर उनीसँग बयान लिन्छ र उनले आखिरमा चाहिँ नि मुद्दा चलाउँदाखेरि साक्षी बनाइन्छन्, जब उनले नै खास अर्डर दिएका छन् क्याबिनेटमा। जब चाहिँ नि यो हाम्रो भुटानी प्रकरण बिस्तारै कङ्ग्रेसको माथिल्लो नेता खास गरी आरजुसम्म पुग्ने जब डर हुन्छ तब पुलिसलाई नै ट्रान्सफर गरिन्छ। त्यो गर्नेमा चाहिँ नि मेरो विचारमा चाहिँ नि नारायण काजी होइन, त्यो बाइपासै गरे हो, त्यो चाहिँ नि हाम्रो प्रचण्डजीले डाइरेक्टली गरेको हुनुपर्छ, किनभने देवबाको प्रेसर पर्यो। अब हुँदाहुँदा अहिले आएर सुन काण्डमा पनि त्यस्तै अवस्था छ। सुन काण्डमा अहिलेसम्म मरालाई चिट काटेको छैन, छोरालाई समातेर के गर्ने? पुन जसको चाहिँ भिडियो आइसकेको छ त्यो लामासँग चाहिँ मिडिया भन्ने कुरामा उनलाई केही गरेको छैन भनेदेखि यो त प्रष्टै देखियो कि हाम्रो यहाँ अहिले जो प्रचण्ड जुन म त निर्मूल पार्छु भ्रष्टाचार खत्तम पार्छु जुन भन्नुभएको थियो त्यो बिल्कुलै हाम्रो आँखामा छारो थियो, असफल। हेर्दाखेरि यो अहिले तिनैवटा जुन यो देख्नमा आएको भ्रष्टाचारको मुद्दाहरू यो कुनै पनि टुङ्गो लाग्नेवाला छैन। अहिले हेर्दाखेरि नारायण काजी जति लागे तापनि नारायण काजीले चाहिँ बाइपास गरेर अगाडि बढिया छ र अहिले फेरि म सुन्छु नि सकेसम्म नारायण काजीलाई हटाऊ। हेर्नुहोस् यो मुद्दामा नारायण काजी नै एउटा खम्बा भएर बसेका थिए र सुरुदेखि नै उनलाई हटाउन खोजिया हो यो मलाई थाहा छ र उनलाई हटाउन नसकेपछि भइगयो प्रधानमन्त्री हटाउँ भने त्यो पनि चलेको थियो। तर अहिले गएर के हो भनेदेखि नारायण काजीले हटाउने बित्तिकै यो मैदान चाहिँ नि यो भ्रष्टाचारको प्रकरणहरू तिनैवटा अथवा अब त चारवटा भए गिरीबन्धु कुरा गर्ने हो भने त सबैलाई पन्छाउनलाई चाहिँ सजिलो हुन्छ। त्यसैले एनी हाउ नारायण काजी हटाऊ त्यो अहिले अभियान नै चलेको छ। अब त सबै दल पुराना दल र ठुला दलहरूको शीर्षस्थ नेता सबै मुछिन आँटे इन्क्लुडिङ एमाले र ओलीजी गिरीबन्धु टी काण्डमा भनेदेखि जब माथिल्लो तहको सबैलाई छुन आँट्यो अब यिनले चाहिँ नि एनी हाउ यो भ्रष्टाचारको प्रकरण खत्तम पार्न लागेका छन्। हामीले यति पनि पत्याउनु पर्दैन अब कि चाहिँ नि यिनी चाहिँ नि भ्रष्टाचारको यो मुद्दालाई एकदम टुङ्गोमा पुर्याउँछन्। यो देखाउटी हो, सचिवलाई समात्लान् माने खर्दार बैदार समात्छन् तर माथिल्लो जो समात्न भन्ने व्यक्तिहरू समातिँदैन। यो पक्का बुझ्नुहोस्, यो त मैले त प्रश्न देखिसकेँ। हामीले भने वेल डन, अब नारायण काजीले प्रचण्ड मिलेर गर्छ भनेको त प्रचण्डले त बाइपास गर्न थाले चोइसी। अब प्रचण्डको बोली कस्तो भइसक्यो भने जे पाए त्यही बोलिदिने। अब अस्ति नि प्रधानमन्त्रीले मात्रै गरेर हुँदैन, अब सडकमा लाखौँ मान्छे नउत्रिकन के हुनेवाला छैन। उनी प्रधानमन्त्री गर्ने ठाउँमा उनी छन्, उनले जे पनि गर्न सक्छन्। तर अब उनले जाने भन्छ मै गर्न सक्दिनँ सडकमा उत्र भने म त के त काम नलाग्ने भए भने त त्यस्तो प्रधानमन्त्री जसले आफूलाई यति कमजोर बनाइसके त के खाना टिकेर बस्या त राजीनामा दिनु पर्दैन, उसले राजीनामा दिनु पर्थ्यो। अब त्यो राजीनामा दिएपछि कुरा के आउँछ आउने को त हेर्नुहोस्। हाम्रो लटरीको चाहिँ नि त्यो ह्विल हुन्छ नि एउटा, त्यो तपाईँ कुनै पनि क्यासिनोमा जानुभयो भने एउटा ह्विल हुन्छ एउटा बल हुन्छ त्यो खुर्र फुर्र घुम्दाखेरि त्यो बल ट्याक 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 ठाउँ ठाउँ पुग्छ अनि बन्द हुँदाखेरि कहीँ प्याट्ट पर्छ। अहिले त हाम्रो लटरी जस्तो भएको छ, यो बल यो घुम्दाखेरिमा एउटै बल कुन चाहिँ स्लटमा पुग्छ, स्लट पनि चार पाँचजना मात्रै छन्, प्रचण्ड देउवा माधव नेपाल बाबुराम भट्टराई हाम्रो प्रचण्ड भनौँ न यी चार पाँचवटा बाहेक देउवा यिनीहरू बाहेक अरू कोही पनि छैन, त्यो बल ती मात्रै पर्ने हो। आखिरमा यिनीहरूले हामीले खत्न पाइरहेका छन्। अब त कुनै दल माथिल्लो दल पुरानो दल विश्वास भएन, अब स्वतन्त्र दलहरू र स्वतन्त्र व्यक्तिहरू नै आउनु पर्यो। अनि यसै भनेर हामीले बालन शाह जब आए हामीले वेल डन भने गजब गरेर त्यत्रो दुईवटा ठुल्ठुला पार्टीले जितेर आयो तिमीले वेल डन र काम पनि राम्रोसँग सुरु गरेको थिए। उता हर्क साम्पाङ आए धरानमा राम्रो काम गरे सुरु गरे पानी पनि ल्याइदिए हाम्रो वेल डन भने। तर यिनले पनि बुझ्नु पर्छ कि जाने ओदामा जति माथि जाइन्छ नि उति संयम हुन जान्नुपर्छ, जताभावी ट्विट गर्नु हुँदैन, अहिलेको जमाना खराब छ। बालन शाहको चाहिँ नि अहिले जुन आक्रोश देखेँ नि अपराध कुनै थियो भने पुलिसको मलाई त्यो पनि थियो जस्तो लाग्दैन, तर पुलिसले आफ्नो काम गरेको हो,
उसले रोक्न पाउँछ अफिसै पाउँछ शनिबार शनिबार दिनमा अफिसियल कार हिँडाउन पाइँदैन अफिसको पक्का पक्का त उसले रोक्यो रोक्न पाउँछ सोधपुछ गर्न पाउँछ उसले गर्यो र त्यसपछि चाहिँ नि त्यसको लागि बालन शाहले अब त्यहाँ पुलिसले ज्यादा नै गर्यो भनेर भने तापनि के उनले चाहिँ सिंहद्वार जलाउँछु भन्न पाइन्छ उनले सिंहद्वार जलाऊ भनेर पठाएको हो हेर्नुहोस् एक जमानामा तपाईँलाई थाहा छैन तपाईँ धेरै यङ हुनुहुन्छ सिंहद्वारमा आगो लागेको थियो कीर्तिनिधि विष्ट प्राइम मिनिस्टर राजा वीरेन्द्र कीर्ति बाबु त प्रधानमन्त्री राति 2 बजे आगो लागेको छ आगो उनलाई त उनको कुनै हात छैन नि तर कीर्ति बाबुले राजीनामा दिनुभयो भने मतलब यतिसम्म नैतिकता हुनु पर्छ नि बचाउन पर्छ सरकारी सरकारी संरचनाहरू अब बालन शाहले ड्याममा भनिदिएको जाने हो यो त असन्तुलित मन देखियो मन मनस्थिति असन्तुलित देखियो एउटा इलेक्टेड भएरको व्यक्तिको त्यस्तो हुन हुँदैन त्यो हुँदाखेरि नेक्स्ट टाइम चाहिँ के हामीलाई के थाहा कि उनी सुकुमा स्टोरमा गएर कसलाई के हान्ने पो हो कि हामीलाई के थाहा नाङ्ले पसेर समातेर झाक्ने नै हो कि हामीलाई के थाहा त्यसले बालन शाहले बुझ्न पर्छ नि इज्जत कमाउँदै जाऊ ठिक छ तर त्यो इज्जत ग्राम राम गुम्नु तल खस्नमा चाहिँ यति पनि टाइम लाग्दैन उनले त्यो गरे अहिले उनले आफ्नो चाहिँ नि यो जुन ट्विट गरे अस्ति जुन स्ट्याटस दिए त्यो उनको स्ट्याटससँग मिलेन उनको ओहदासँग त पटक्कै मिलेन यस्तो काम गर्नु हुँदैन त्यसैले विचार पुऱ्याएर बालन शाहले पनि गर्नुपर्छ राम्रो काम गरेका हुन् त त्यो भन्दामा छुट छैन जथाभावी बोल्ने छुट छैन सरकारले चोर भन्ने हामीले भन्न मिल्छ पब्लिकले भन्न मिल्छ तर एउटा ओहदामा पुगेको व्यक्ति र सरकारको अङ्ग मेयर भनेको सरकारको अङ्गै हो उसले चाहिँ त्यो भन्न पाउँदैन भन्न पनि हुँदैन त्यो भन्नुमा त त्यो गैर जिम्मेवार पुग्नुहुन्छ र यस्तोमा चाहिँ नि गृह मन्त्रालयले स्पष्टीकरण माग्नु पनि पर्छ अब पुलिसले के गल्ती के गर्यो पुलिसले आफ्नो गर्ने काम गर्यो हो पुलिसले रोक्यो ठिक छ सोधपुछ गर्न पाउँछ गऱ्यो होला त्यहाँ अगाडि उसले कुनै ज्यादा गरा भए उसले अन्यायपूर्ण हिसाबले चाहिँ त्यहाँ कुनै क्वेसन गराए या उसले चाहिँ नि मोटर उत्रिने समयहरू भने अबदेखि म मान्दछु त त्यही पनि त्यो त्यो अपराधमा त्यति ठुलो चाहिँ नि स्ट्याटस आउनु चाहिँ हुँदैन त्यो पक्कै आउनु हुँदैन त्यसैले अहिले हेर्दाखेरि त यो भ्रष्टाचार कांड पनि कतै पनि नपुग्ने म देख्दैछु यो खाली हाम्रो आँखामा छारो हो र अब यो यस्तै हिसाबले चल्ने हो भनेदेखि यो सरकारले चाहिँ नि काम गर्न सकेन प्रचण्डले आफै भनिसके म भने त्यही वक्तव्य त्यही देखिन्छ मैले गर्न सकिनँ जनता चाहिँ नि लाखौँको सङ्ख्यामा चाहिँ सडकमा उत्रिपर्ने भनेपछि अर्थ त्यही हो सो प्रचण्डले गर्न नसके आफ्नै मुखले बोलिसके र हुँदा हुँदा मलाई प्रधानमन्त्री बनाउनलाई प्रीतम सिंह दिल्ली गएको छ भनिसके भने यस्तै अब जब प्रधानमन्त्री व्यक्तिले यसरी बोल्छन् तब के भने उतापट्टि क्याबिनेटमा प्राइम मिनिस्टर हुन्छ सबभन्दा सर्वे सर्वा हो नेपालको हाम्रो चाहिँ संरचनामा यो संविधानमा प्राइम मिनिस्टर सर्वे सर्वा क्याबिनेटमा जुन डिसिजन आए पनि उसले त्यसले काट्न सक्छ तर माधव नेपाल प्रधानमन्त्री उहाँ के भन्नुहुन्छ मलाई त ल्याएर मन्त्रीहरूले ल्याए मै सही गरिदिएँ त्यो बुझ्नु पर्छ पर्दैन प्रधानमन्त्रीको काम के सही मात्रै गर्ने हो बाबुराम भट्टराई त्यही भन्दैछन् भनेपछि कतिसम्म नालायक रहेछन् हाम्रो यहाँका चाहिँ नि हामी भन्छौँ वाह जब आउँछन् मञ्चमा हामी फुलमाला लगाउँछौँ खाता ओढाउँछौँ ती लायकका रहेछन् लायकका रहेछन् हेर्दाखेरि कुनै पनि नेता त्यो लायकका छैन कङ्ग्रेसको अवस्था हेर्नुहोस् त कङ्ग्रेसको अवस्था डामाडोल अवस्थामा छ कङ्ग्रेस कुनै सिद्धान्तै छैन कुनै पार्टीको पनि एउटा सिद्धान्त हुन्छ सिद्धान्त भनेको चाहिँ त्यसमा पार्टी चल्छ आज त कङ्ग्रेसको सिद्धान्त खत्तम होइन अनि उसबाट के आशा गर्ने अहिले आजको दिनमा के आशा गर्ने गृहमन्त्री हटाउनु त अहिले हटायो भने त यो सोझै ओपन फिल्ड हुन्छ अङ्ग्रेजीमा भनिन्छ जथाभावी गर्न मिल्छ अनिखेरि अहिलेसम्म गृहमन्त्री कमसेकम बसेको छ र त्यो व्यक्ति अहिलेसम्म भ्रष्टाचारमा पटक्कै डुबेको छैन उसले मात्रै यो काममा केही न केही चाहिँ उसले अडान लिन सक्छ हेर्नुहोस् गाडी जसरी गए पनि कुनै हालतमा हुँदैन र हटाउनु मात्रै होइन हटायो भने पनि गृहमन्त्री इनकेस नारायण काजी हटायो भनेदेखि नारायण काजीले मिडियामा आइकन एक एक पोल खोल्न पर्यो कसले काम गर्न दिएनन् कसले भ्रष्टाचार गरिरहेको छ अब उसले त सबै थाहा छ सिआइबीले इन्फर्म दिएको छ उसलाई चाहिँ गुप्तचरबाट इन्फर्मेसन थाहा छ सबै बताउनु पर्यो किन हामी जनताको लागि राष्ट्रको लागि त्यो अब जरुरी छ तर नारायण काजीले आफै राजीनामा दिनै हुँदैन त्यो दियो भनेदेखि त
यी चाहिँ यो छट्टु यी बदमासवाला चाहिँ नि सजिलो हुन्छ यी सबै फुत्किन्छन् सबै देख्नु भयो सुनको काण्ड कहाँसम्म पुगेछ भुटानी प्रकरणमा ने माने नेपालीले चाहिँ भुटानी बनाएर बाहिर पठाएछन् विचार गर्नुहोस् त अहिले म सुन्छु कि नेपाली मात्र होइन अरू देशकालाई पनि यहाँ यहाँ भुटानी बनाएर पठाएछन् रे त्यतिसम्म गिरो कतिसम्म भ्रष्टाचारले हामीले खाएको रहेछ सुन ललित निवासको देखिहाल्नुभयो कुन अवस्थामा छ भनेदेखि नेपाल त डुबेको छ हामी त फेल स्टेटतिर गइसक्यौँ यस्तो अवस्थामा केही त गर्न पर्यो गर्ने के अब सानो दल रवि रामिसेन पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो छ भ्रष्टाचारमा डुबेका छैनन् काम गरेका छन् त सानो पार्टी छ यो पार्लियामेन्टमा उनले त सुनामी नै बगाइरहेको छ लिङ्गदेनको पार्टी केही न केही गरेको छ त लिङ्गदेनको पनि देख्छु कुनै बेला माने मन्त्रीमण्डलमा जाने नजाने यहाँ त्यहाँ उनको चाहिँ नि अलिकति ठेगान भएन जस्तै लबी रामिसेनले हामी सरकारमा जान्नौँ अपोजिसनमा बस्छौँ भनेको चाहिँ लिङ्गदेनको त्यो छैन तर राप्रपामा कोही अब ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू छन् जसले बोलेका छ हाम्रो लागि तर यति सानो सानो पार्टीमा यति थोरै व्यक्तिहरू छन् कि यी चाहिँ यो मेन दलहरूले त उसलाई सुनामी जस्तो गरेर जे पनि पञ्चायत त्यो अब गर्ने के त हामीले यो पार्लियामेन्ट सिस्टम अफ डेमोक्रेसी यो बिल्कुलै चलेन नेपालको लागि हेर्नुहोस् यो गलत भयो हाम्रो यो हाम्रो नेताहरूले सात सालमा जुन ल्याए त्यो पुरा भारतको नकल गरेर ल्याइदिए बुझेनन् कि नेपालको परिस्थिति अब अहिले हेर्नुहोस् अब यही हो प्रचण्डले त जनआन्दोलनको एक प्रकारले आह्वानै गरिसके सडकमा आऊ भनिसके तर सडकमा आउनुको लागि अहिले मैले हेर्दाखेरि मेबी मेबी बेला आउँदै आउँदै छ कि आइहाले चाहिँ छैन तर मलाई लाग्छ आउन आँटा जस्तो लाग्यो किनभने अब हामीले पनि दिएको उपाय छैन भ्रष्टाचारको मुद्दा जो हामीले भने यही हो हाम्रो सबै सात सालदेखि अहिलेसम्म हामी खत्तम भएको यही भ्रष्टाचार हो दण्डहीनताले अब आज त्यो चान्स पाएकोमा त्यहाँ पनि तुवाउनु लागिसके किनभने सबै शीर्ष नेताहरू परिसके अब जुन मुलुकमा भूतपूर्व प्रधानमन्त्रीहरू अहिलेका प्रधानमन्त्री भावी प्रधानमन्त्रीहरू सबै भ्रष्टाचारको लपेटामा चपेटामा पर्न आँटिसके या परिसके त्यो मुलुक आशा के गर्ने अब यिनीहरू नै हुन् हाम्रो सबै यहाँ सर्वे सर्व यो एकदम एकदम त्यतिमा छैन रिकल गरेर भन्छु फिर्ता लिनुपर्छ एब्सोल्युटली एब्सोल्युटली त्यो स्पष्ट अब हेर्नु मिडियाले पनि आएको छ अन्नपूर्ण पोस्टमा मात्रै आएको छ भनेदेखि त्यो पहिले क्लियर गरौँ त्यो बोल्या हो कि होइन अहिले हेर्दाखेरि हो कि अन्नपूर्ण पोस्ट त्यसरी जाने ऊ लेख्न जाने नभएको कुरा लेख्न सक्दैन तर केही गरेर होइन रहेछ भनेपछि हामी टोटल गलत हुन्छ त्यो पहिले स्पष्टीकरण माग्ने तत्काल यी तिम्रो यो न्युज आएछ तिम्रो के भनाइ छ त्यो भन्ने अधिकार हामीलाई छ चाइना जति ठुलो भए पनि हामी कहाँ बसेको राजदूतलाई हाम्रो परराष्ट्र मन्त्रालयले त्यो सोध्न हाम्रो जति पनि अधिकार छ तत्काल सोध्नु पऱ्यो किनभने यो ज्यादै ठुलो गम्भीर कुरा भयो यसो पनि हाम्रो मुलुक डुब्न आँटिरहेको छ आर्थिक तौरमा भ्रष्टाचार तौरमा अब आएर यो हिसाबले गर्दाखेरि त हाम्रो त सम्बन्ध टोटल खत्तम हुने भयो खत्तम नै हुने भयो भारतसँग त अब यसमा हामीले तत्काल केही गरेन भनेदेखि भारतले त हामीलाई त कम्प्लिट जाने नराम्रो आँखाले हेर्छ उसले भन्छ कि वाह तिम्रो नक्सा चाइनाले हालेन ठिक छ त्यो चाइना त्यो मित्र त भन्टा मित्र भन्टाएँ त्यो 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 भयो अब त आएर हामीसँग खलबल आउनु आँट्यो यो त यसो त्यो भारतको राजदूतले बोलेको थिएन त्यो प्रचण्डले बोल्नु होइन सुन्नु होइन होइन त्यो प्रधानमन्त्रीले बोलेको थियो त हाम्रो त्यो सिखहरूको उसमा मिटिङमा प्रधान बोलेका थिए र त्यहाँ प्रीतम सिंह ती हुनुहुन्थ्यो भारतीय राजदूत पनि त्यहाँ थिए उनले त्यहाँ नेचुरली केही बोल्न सकेनन् किन प्रधानमन्त्रीले दिएको हुनाले बोल्न सकेनन् तर एक्चुली भने चाहिँ त्यो प्रधानमन्त्रीले नै बोलेको त्यो बाबु दाजु होइन होइन वैधानिक त यो अर्थमा छ कि उनी हामीले नै चुनेर पठाएका हुन् प्रधान न्यायाधीश
राजीनामा गरेर गएको हुनुपर्ने। नम्बर तिन, तपाईँको चाहिँ नि फौजदारी अभियोग लगाएर जेल चढान भएको हुनुपर्ने। नम्बर चारमा तपाईँको चाहिँ नि जननिर्वाचित सांसदले तपाईँको चाहिँ नि द्वितीय बहुमतले चाहिँ नि तपाईँको चाहिँ नि त्यसलाई हटाएको हुनुपर्ने। त्यो चारवटा काममा एउटै पनि अघिल्लो सभा पनि नभएको कारण एक होइन, यो क्वेसन लामो पनि भयो। जसो खै यो मैले जवाब दिने यसमा मेरो चाहिँ नि क्षमता पनि छैन, किन म संविधानविद पनि होइन, म लयर पनि होइन, यसमा दिन पनि सक्दिनँ। तर क्वेसन पनि लामो भयो, क्वेसनलाई धन्यवाद छ, तर आइएम सरी म यसको जवाब म दिन सक्दिनँ। होइन, मैले त खालि आफूले देखेका कुरा भोग्या कुरा, नेपाल कुन दिशामा गइरहेको छ हामी डुब्दैछ हामीलाई थाहा छ, हुँदाहुँदा इन्टरनेसनल स्तरमा पनि हामीलाई डुबाउँदैछन् भन्दाखेरि हामीले त्यता पनि असाध्यै सतर्क हुनुपर्ने बेला आयो। र यो सिस्टम चल्छ कि चल्दैन यसमा हामी जानु पर्यो। तपाईँले उठाएको मुद्दा त्यसमा चाहिँ जोडिन्छ, किन भन्दाखेरि सिस्टम नै यस्तै पर्यो हाम्रो, यो सिस्टमले दिन सकेन हामीलाई। अब जो पनि आउँछ सानो ठाउँबाट चुनेर आउँछन्, भ्रष्टाचार गर्छन्, अनि अब प्रधानमन्त्री बन्छन्, मन्त्री बन्छन्, अनि हामीलाई डुबाउँछन्, अनि उनको पैसा जुन खर्च गरेका छन् त्यो उठाउनु उनको काम हुन्छ, उनको दिमाग कम्प्लिटली पैसा कसरी उठाउनेमा गा हुन्छ, समस्या त्यो पर्यो। त्यसैले यो सिस्टम चलेन, हेर्नुहोस् अब के अहिले, कि अहिले एउटा काम गर्न सकिन्छ मलाई विश्वास त्यहाँ पनि छैन, कि सर्वदलीय सरकार बनाऊ अगाडि बढौँ, केही हुन्छ कि भने कुरा गरौँ, तर चाहिँ नि अपोजिसन स्ट्रङ नभइकन चाहिँ नि सरकारले जथाभावी नै गर्छ। अहिले रवि रामसानियाले कमसेकम बोलिदिनु भएको छ, ज्ञानेन्द्र साई जस्ताले बोलेका छन्, प्रेम सुवालले त जहिले पनि बोल्नु भएको छ हाम्रो लागि। सो हाम्रो लागि बोल्ने व्यक्ति पार्लियामेन्टमा चाहियो, हाम्रो लागि बोल्ने, आफ्नो लागि बोल्ने होइन, हाम्रो लागि बोल्ने व्यक्ति चाहियो। र त्यस्तो अहिले छन्, तर यति सानो समूह छ, कमसेकम त्यति बोलेका चाहिँ छन्। त अहिले त्योभन्दा बढ्ता सर्वदलीय सरकार बनाएर पनि म त देख्छु आखिरमा उही पदमा मन्त्री नयाँ आउँछन् खाने त फेरि उही हाम हाम मात्रै हो, अरू केही पनि होइन। झन् यो त अहिले त पनि अब यो एमसिसीकै कुरा आउँछ, लकिली त्यहाँ एमसिसीमा चाहिँ अमेरिकाले त्यहाँ ब्रेक लगाएको छ, पैसा खाइहाल्ने अवस्था चाहिँ त्यहाँ छैन, त्यो चाहिँ पक्का कुरा छ। त्यही हेर्नुहोस् अब हामीले चाहिँ नि जनआन्दोलन चाहिँ नि गर्ने सायद सायद बेला आउँदैछ है बा। तपाईँ मिडियाहरू पनि यसो हेर्नुहोस्, जनता एकदम आक्रोशित, नत्र पनि बालन शाहले त्यस्तो ट्विट लेख्दाखेरि 4 लाख 5 लाखले मन पराउँछ किन, 4-5 लाखले त्यो स्ट्याटसलाई किन मन पराउँछन्? कारण के भने सरकारसँग आक्रोशित छन् जनता, एकदम आक्रोशित छ, त्यो प्रतीक त्यो हो, त्यो स्ट्याटस गैर जिम्मेवारीपूर्ण छ। तर जनताको त्यसमा आशय बुझ्यो भनेदेखि जनता कम्प्लिटली चाहिँ नि यो सरकारसँग क्रुद्ध छ, यो सरकारसँग मात्रै होइन पोलिटिक्ससँग क्रुद्ध, कङ्ग्रेस जस्तो पार्टी जो डेमोक्रेसी जो खम्बा पार्टी हो आज कम्प्लिटली माओवादी भइसक्यो, देउबाजीले कङ्ग्रेसभित्र माओवादीलाई घुसाइकन बिपीको सिद्धान्तलाई तिलाञ्जली दिइसक्नु भएको छ, अनि त्यस्तो पार्टीसँग चाहिँ नि आशा पाएन। माओवादी आयो वा अब गर्छन्, प्रचण्डले गर्छन्, अब त आयो भ्रष्टाचारीहरूलाई झुन्डाउँछन् नि भनेको थियौँ, आफै पो भ्रष्टाचारी भन्नु गए। एमाले पहिले आयो घाँटी कटुवा पार्टी भने, त्यही पनि आउँछ गर्छ भने, ओलीजीले अनेक आश्वासन दिनुभयो, रेल ल्याउँछु, ट्विन गर्छु, यो गर्छु, केही पनि भएन। अब अहिले आएर हेर्नु छ सबै मुस्या, बाउराम आए, माधव नेपाल आए, आखिरमा केही न केही, हत्या आयो हत्या आयो फुस्सा। अब कसै सोध्नु छ भने सोध्नुहोस्। त्यो त्यो यसो नि त्यसो नै त्यो चाहिँ नि कस्तो भनेदेखि त्यो चाहिँ नि फेरि अर्को जनआन्दोलन गरेर यो सरकार फ्याँकेर संविधानलाई नै चेन्ज गर्ने अवस्था नआएको, त्यो हुन सक्दैन। तर एउटा कुरा यो पार्लियामेन्टले गर्न चाहिँ सक्छ, हामीले यो प्रणालीलाई खत्तम पारेर कमसेकम राष्ट्रप्रतीय प्रणालीमा गयौँ भनेदेखि के छ भने, एक्जाम्पल दिउँ तपाईँलाई, स्वच्छ व्यक्ति महावीर पुन भनौँ, उनले अस्ति आफ्नो तक्मै बेचेर चाहिँ नि उनले चाहिँ पैसा चाहिँ मुलुकलाई लगाइरहेका छन् भनौँ, सन्दीप रुइज जस्तो भनौँ, इन्टरनेसनल रेकगनाइज, डाक्टर सुरेन्द्र के जस्तो भनौँ, रवि रामसानी छन्, यस्ता व्यक्ति छन् अहिले जो चाहिँ नि थोरै समूहमा छन्, यिनी एउटाले चाहिँ नि पदमा पुग्न सक्यो र हर्ताकर्ता भयो भनेदेखि गर्न सक्छन् यिनीहरूले, तर त्यो अवस्था आज छैन। तर यो पार्लियामेन्टले हाम्रो यो सिस्टम फ्याँकेर राष्ट्रपति प्रणालीमा जान सक्छ, प्रचण्डले पहिले मानेका थिए, एमाले राष्ट्रपति प्रणाली प्रधानमन्त्री प्रणालीमा मानेका थिए, तर दुईटाले त्वाइदिए, किनभने राष्ट्रव्यापी चुनिने हिम्मत यिनीहरूमा भएन। आज प्रचण्ड
चुनेर गएर रवि लामिछाने चुनिनुको अगेन्स्टमा गयो भने कसले जित्छ? आजको दिनमा रवि लामिछाने देशव्यापी चुनिन गए र प्रधानमन्त्री प्रचण्ड गयो भने मलाई पक्का विश्वास छ कि रवि लामिछाने जित्छन्। त्यही यी डलरमा हिम्मत भएन। त्यही तर हामीलाई चाहिने अहिले त्यस्तै हो, स्वच्छ व्यक्तिले राज्य गर्न पाउनु पऱ्यो। स्वच्छ व्यक्ति हो, त्यहाँ पनि गडबडी हुनसक्छ, चेक एन्ड ब्यालेन्स गर्नुपर्छ। तर स्वच्छ व्यक्ति नगनाएपछि जस्तो नारायणकारी भनौँ, यस्ता व्यक्तिले एउटा राष्ट्रपतिमा प्रणालीमा गएर एउटाले गर्यो भनेदेखि देशव्यापी पनि गर्छ, अनि हामीले चाहिँ उसलाई चाहिँ नि दोष पनि उसलाई दिन पाउँछौँ, श्रेय पनि उसलाई दिन पाउँछौँ। उहाँ त कसले दिने? अहिले ललिता निवास भन्यो, माधव नेपाल फुत्किया छन्, बाबुराम फुत्किया छन्, सुन काण्ड भने आर्जु फुत्किया छ, भुटान भुटानी प्रकरण आर्जु फुत्किया छ, सुन काण्ड भनौँ सब महाराजीहरू सब फुत्किनु भएको छ। कसले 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 के गर्यो भन्नु? त्यस्तै